yahar sampurna ma jai masiha sathe christian ya nabivadan hamie aajko bachan ma herne chhau pahilo korinthi 15 adhyay ko hamie 12 pad dekhi 19 pad samma herne chhau jaha chai shirshak ma raheko chha christ ko punaruthan nai christian arthat bishwasi haru ko chai bijay ko srot ho ra yadi hamile chai christ ko punaruthan lai chai inkar garchhau bhane hamile mukti ra asha gumaune chhau बाइबलमा क्रिस्टको पुनरुत्थानको विषयमा चाहिँ चर्चा नगरेको भए पनि सायद हामी आज कोही पनि क्रिस्टमा विश्वास गर्दैनथ्यो होला र जस्तै क्रिस्टको पुनरुत्थानलाई विश्वास गर्छ उसले चाहिँ अनन्त जीवन र मुक्ति पाउनेछ र क्रिस्टको पुनरुत्थानको विषयमा चाहिँ हजुरहरूले मर्कुस 16 अध्यायमा र पहिलो कुरन्थी 15 अध्यायमा स्पष्ट रूपमा पाउन सक्नुहुनेछ र क्रिस्टको पुनरुत्थान चाहिँ नभएको भए चाहिँ हाम्रो विश्वास चाहिँ व्यर्थ हुनेथ्यो आज हामी क्रिस्टको पुनरुत्थानको विषयमा हेर्दैछौँ पहिलो कुरन्थी 15 अध्यायको 12 पददेखि 19 पदसम्म 12 पदमा यस्तो लेखिएको छ मृतकहरूबाट क्रिस्ट पुनरुत्थान हुनुभयो भनी प्रचार गरिन्छ भने कसरी तिमीहरूमध्ये कसै कसैले मृतकको पुनरुत्थान हुँदैन भनी भन्न सक्छौ तर यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त क्रिस्ट पनि मृतकबाट पुनर्जीवित पारिनु भएको होइन यदि ख्रिस्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ त्यसभन्दा बढी हामी परमेश्वरको बारे झुटा साक्षीहरू ठहरिन्छौँ किनकि उहाँले ख्रिस्टलाई मृतकबाट पुनर्जीवित पार्नुभयो भने हामीले परमेश्वरको बारेमा गवाही दिएका छौँ तर साँच्चै मृतकहरूको पुनरुत्थान हुँदैन भने उहाँले ख्रिस्टलाई पुनर्जीवित पार्नु भएन किनकि यदि मृतकहरूको पुनरुत्थान नहुने भए त ख्रिस्ट पनि मृतकबाट जीवित पारिनु भएन ख्रिस्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म पनि पापमा नै छौ तब त ख्रिस्टमा सुति गएकाहरू पनि नष्ट भएका छन् यदि यस जीवनको लागि मात्र ख्रिस्टमा हामीले आशा राखेका छौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ हामी हुन्छ हजुरहरूले वचन सुनिदिनु भयो त्यसको निम्ति हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हौस् त जय मसीहा